तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा म मदन। आज म तपाईहरुलाई लेनोभो ल्यापटपमा कसरी हार्ड डिस्क रिप्लेस गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। यो लेनोभो ल्यापटप B5070 हो। मोडल नेम 20384 हो। यसलाई खोल्नको लागि यहाँनेरि ब्याक साइडमा यसको यो पेजहरु हुन्छ र यसको इजी एउटा के छ भन्दाखेरि साइडमा यहाँनेरि यहाँ र यहाँ मात्रै दुई ठाउँमा मात्रै यसको हार्ड डिस्कको लक छ। हार्ड डिस्क फेर्न मिल्ने खालको लक छ। यसलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। यो कठिन छैन यसको। यसलाई स्लाइडिङ गरेर यसलाई ओपन हुन्छ। हार्ड डिस्कको पार्ट यहाँ रहेको छ। र्यामको पार्ट यहाँ रहेको छ। हामीले चेन्ज गर्नुपर्ने यसको हार्ड डिस्क हो। हार्ड डिस्कलाई हामीले निकालेर चेन्ज गर्नुपर्ने हुन्छ। हार्ड डिस्कको पार्ट रह्यो र मैले यसलाई यहाँ खोलेँ। त्यसको लक यहाँ छ हार्ड डिस्कको। off the lock. यसलाई हामीले यतापट्टि पुस गरौँ। तानेर यतापट्टिबाट यो लेफ्ट ह्यान्ड साइडको ह्यान्ड छ। त्यो ह्यान्डलाई यतापट्टि पक्रिलौँ र यो सलक्क आफै निस्किन्छ। मैले अर्को एसएसडी चेन्ज गर्न खोजेको हो। अब यो एसएसडीलाई पनि हामीले त्यसरी नै अघिकै तरिकाले पुस गरेर राख्न सक्छौँ। हेर्नुहोला यो यस्तो छ। यसलाई हामीले पुस गरेर यसरी राख्न सकिन्छ र हामीले यसमा अब प्रोग्राम सेट गर्नुपर्ने हुन्छ। धन्यवाद छ यो भिडियो हेर्नुभएको।